हजुर दर्शकबिन शुभमङ्गलम। एबिसी टेलिभिजन हेरेर बस्नुभएका सकल दर्शकहरूमा सुख शान्ति समृद्धि। आज नवदुर्गा भगवतीको 4औं दिन। आज विशेषतः कुष्माण्डा भगवतीको। आज जसरी तपाईहरुले 4 हात रातो वस्त्र 4 बित्ता वस्त्र एक मुठी चामल राख्ने भनेको थिए, कुष्माण्डा भगवतीको कसरी ध्यान गर्ने, यसको महिमा के छ। कुष्माण्डा भगवती मनमोहक जगदम्बिका मातेश्वरी हुन्। इनका 8 भुजाहरू छन्, 8वटा हातहरू छन्। 4 भुजामा 4वटा हातमा शस्त्र अस्त्र हतियारले सुसज्जित छन्। 4वटा हातमा कमण्डलु कमल पुष्पमालाहरूले विभूषित छन्। यस्ती मनमोहक मन काँडो प्रसन्न हुने, दया की खानी, दयालु, शास्त्र की ज्ञाता, शत्रुलाई दमन गर्ने, हरेक कामलाई विजय उत्सवमा विजयको शिखरमा पुर्याउने यस्ती ममतामयी माता हुनुहुन्छ, जसको नाउँ कुष्माण्डा माता। उहाँले विशेषतः कुविन्नो मन पराउनुहुन्छ। कुष्माण्डा माताले कुविन्नो उहाँलाई मनपर्ने चीज हो। कुष्माण्डा माताको कृपा दृष्टिले अबीर केसरी बटुवा धूप कपूर जौतिल रक्षा सूत्र पंचपल्ल पंचरत्न पंचश्रुति धागो विशेषतः माता मातेश्वरी कुष्माण्डालाई ध्यानमा लिने, ध्यान मुद्रामा आकर्षित गर्ने, हृदयमा विराजमान गर्ने, त्यहाँ जुन चामलको जुन मुठीमा जुन कुशासन हालेको छ, सुपारी हालेको छ, त्यहाँ उहाँको महामन्त्रबाट स्थापित गराउने भगवतीलाई जागृल्यमान तरिकाले ओम कुष्माण्डाय नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी, नमस्ते कालिके काल महाभय विनाशिनी, शिव रक्ष जगदात्री परशिवहर वल्लभे परमां जगदात्री जगत्पाल गायिनी, जगत क्षोभकरी विद्यां जगत सृष्टि विदायिनी, परलां विकटां घोरां मुण्डमाला विभूषितां भन्ने भगवतीको आराधना गर्ने। भगवतीको त्यो आराधना ऊर्जा शक्तिबाट तपाईले नसोचेको काम प्राप्ति हुनेछ। तपाईलाई खुसी नै खुसी हुनेछ, कल्याणै कल्याण हुन्छ। कुनै अगेर भगवान श्री कृष्णको राज्यमा एउटा सत्राजित भन्ने राजा थिए। उनले सूर्य भगवानलाई ठुलो उपासना गर्थे। सूर्य लोकमा उनी हिँड्थे, सूर्य लोकमा उनको गमन हुन्थ्यो। सूर्य भगवान प्रसन्न भएर उनलाई एउटा श्यामन्तक मणि दिनुभएको। भगवान श्रीकृष्ण द्वारका बस्दाखेरि कुनै सत्राजित राजा श्यामन्तक मणि लगाएर भगवान श्रीकृष्ण भएको ठाउँमा आउनुभयो। भगवान श्रीकृष्णका अनुयायीहरूले भने सूर्य भगवान सूर्य लोकबाट यहाँ आउनुभएको छ प्रभु। श्रीकृष्णले भन्नुभयो, ध्यान दृष्टिबाट हेर्नुभयो, सूर्य होइन सूर्यले दिएको मणि लगाएर सत्राजित हामीलाई देखाउन आएका छन्। उनले ल्याएको यो मणि राज्यको हुनुपर्ने हो, उनले राज्यलाई दिन पर्ने हो। त्यो मणिले 10 भार सुन दिनमा दिन्थ्यो, प्रत्येक दिन। त्यो मणि भएको ठाउँमा अनिकाल हैजाहरू हुँदैन्थ्यो, चड्कने पर्दैन्थ्यो, भैँतालो जाँदैन्थ्यो, सङ्कट हुँदैन्थ्यो, अन्न अनादिको कहिले पनि कमी हुँदैन थियो, धन सम्पत्तिको कमी हुँदैन थियो।
त्यस्तो जाजुल्यमान मणि, त्यो मणि रहेको ठाउँमा 4,000 किलोमिटर वरिपरि जाजुल्यमान प्रकाशमय अवस्थाहरू हुन्थ्यो। त्यस्तो श्यामन्तक मणि एक दिन सत्राजित राजाका भाइ प्रसेनले मणि लगाएर उनी हिँडेका थिए। एउटा सिंहले उनलाई मारिदियो। सिंहले मारेपछि घोडा पनि मारिदियो, प्रसेनलाई नि मारिदियो। त्यो सिंहलाई फेरि भालुहरूको राजा जाम्बवान भन्ने भालु र सिंहलाई मारेर त्यो मणि आफ्नो बस्ने ठाउँमा, आफू बस्ने गुफाभित्र आफ्नै छोरी जाम्बवतीलाई, जाम्बवानकी छोरी वृक्षराज जाम्बवानकी छोरी जाम्बवतीलाई खेलाउन दिएका थिए। यता द्वारकावासीले भगवान श्रीकृष्णले मारेको हुन सक्छ, भगवान श्रीकृष्ण पनि मणिमा आसक्त थिए, श्यामन्तक मणिमा राज्यलाई दिनुपर्छ भनेका थिए भन्ने अवस्था परिरहेको थियो। त्यो दोषलाई, त्यो चोरी ज्ञानलाई भगवान श्रीकृष्णलाई नि दोष लागेको थियो, चन्द्रमाको दोष थियो। त्यो मलाई चोरीको दोषहरू परेको छ, यसलाई निमित्यान्न पार्नको लागि, त्यो दोषलाई हटाउनको लागि मैले केही उपाय अवलम्बन गर्नै पर्छ भन्ने श्रीकृष्णमा चेतना जागृति भएको थियो। भगवान श्रीकृष्ण खोज्दै हिँड्नुभयो। यतातिर घोडा पनि मरेको, प्रसेन पनि मरेको। श्रीकृष्णका पछाडि श्रीकृष्णका अनुयायीहरू, भक्तहरू, श्रीकृष्णका परिवारजनहरू पछि आइरहेका थिए। अनि अर्कोतिर सिंहलाई पनि मरेको देख्नुभयो। सिंहको चाल अनि सिंहलाई मार्ने को हो भन्दाखेरि वृक्षराज जाम्बवान हिँडेको पाइलाहरू पत्ता लगाउँदै अहिले पनि प्रहरीहरूले कस्तो पन्जा छ, कस्तो चिन्ह छ, कस्तो डोर छ भनेर घटनाको अन्वेषण गर्छन्। उहाँ त ब्रह्माण्डका नायक, सारा संसारको कुरा जान्ने प्रभुलाई थाहा नहुने कुरै नै भएन। उहाँले जुन डोब, जुन हाउभाउ, चालामालहरू पत्ता लगाउँदै जाँदाखेरि एउटा गुफाभित्र पस्न खोज्नुभयो। आफ्ना मान्छेहरू, आफ्ना नातेदारहरूलाई जबसम्म म फर्कन्न तबसम्म यही तिमीहरू बस भनेर श्रीकृष्ण भगवान भित्र पस्नु भएको थियो। चमक चमक टलक टलक टल्केको जल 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 भएको त्यस्तो मणि वृक्षराज जाम्बवानकी छोरी जाम्बवतीले खेलाइरहेको प्रभुले देख्नुभयो। जाम्बवती चित्ताउँदी भइन्। प्रभु अनि जाम्बवानसँग प्रभुको र जाम्बवानको 51 दिनसम्म घनघोर लडाईँ चल्यो। अनि जाम्बवानले पसिनै पसिना भयो। जाम्बवान थकित भयो। भगवान रामको स्वरूप जस्तो उसले दर्शन गर्न श्रीकृष्ण भगवानको स्वरूप राम जस्तो देख्यो। अघि राम राज्यमा समेत जाम्बवानको र रामको सरसङ्गत नजिकको सुसम्बन्ध भएको हुनाले उसले भगवान श्रीकृष्णलाई रामको स्वरूप देख्यो र उसले भन्यो, यता श्रीकृष्णलाई कुरेका द्वारकावासीहरू श्रीकृष्ण पाए अब आएनन्, भित्र अनर्थ भइसक्यो, अब हामी यहाँ बस्नु बेकार छ भनेर आफ्नो गृहमण्डलमा फर्केर कुनै नवदुर्गा भगवतीको, देवी माताको पूजा गर्न थाले।
नन्द बाबाले र यशोदाले पूजा गर्न थाले, ध्यान गर्न थाले, साधना गर्न थाले। यिनै माता कुष्माण्डालाई सम्झन थाले। यिनै माताको महिमाको बारेमा विशेष कुरा बुझ्न थाले। यसकारण यता कुनै माताको कृपा दृष्टि आशीर्वादले र भगवान श्रीकृष्णमा शक्ति र ऊर्जा बल तेज वृद्धि भइरहेको थियो र जाम्बवानलाई हराउन सफल हुनुभयो। कुनै शैलीपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा स्कन्दमाता कुष्माण्डा भगवतीको कृपा दृष्टिले विशेषतः जाम्बवानलाई हराएर भगवान श्रीकृष्ण द्वारकातिर आउन खोज्नु भएको थियो। जाम्बवानले बिन्ती गरे, प्रभु मेरी छोरी छन् जाम्बवती, हजुरलाई जाम्बवती छोरी पनि टक्राउँदछु। त्यो मणि पनि मैले ठुलो तपस्याबाट लडेर हिँडेर प्राप्ति गरेको यो मणि, श्यामन्तक मणि हजुरलाई अर्पण गर्दछु प्रभु भनेर जाम्बवती र मणि भगवान श्रीकृष्णलाई टक्राउँदो भयो। यता द्वारकावासीमा श्रीकृष्ण भगवानले नवदुलही जाम्बवतीलाई लिएर आउनुभयो। भालुको गन्ध जुन जाम्बवतीमा थियो, श्रीकृष्णले त्यो भालुको गन्ध हटाएर सुवर्णमय कस्तुरीको जस्तो राग गन्ध आउने शरीर दिव्य दृष्टिबाट दिव्य शक्तिबाट बनाइदिनु भएको थियो। जाम्बवतीलाई लिएर भगवान श्रीकृष्ण यशोदा नन्दन देवकी नन्दन श्रीकृष्ण भगवानको सवारी भयो। द्वारकामा सबैले जय जयकार गर्न थाले। भगवान श्रीकृष्णका माता पिताले कुनै असनामी विद्या नवदुर्गा माता भगवतीको तपस्या गरेका थिए। तपस्याको प्रभावले श्रीकृष्ण भगवान यस्तो भयावह डरलाग्दो गुफामा पनि शान्तिमय खुसीमय र स्वास्थ्यमय तरिकाले जुन शत्रुसँग लड्नु भएको थियो, उनीकी छोरीलाई विवाह गरेर ल्याउनु भयो। जुन कलङ्क थियो आफूमाथि चोरीको दोष लागेको थियो, त्यो चोरीको दोषलाई नै उहाँले निमित्यान्न पार्नुभयो। र जुन मणि थियो, जुन सत्राजितले त्यो मणि श्रीकृष्णले षड्यन्त्र गरेर मारेको हुनुपर्छ भन्ने सत्राजितमा थियो, राजा सत्राजितमा त्यो मणि समेत उहाँले बुझाइदिनु भयो र त्यो चोरीको दोषबाट पनि मुक्त हुनुभयो। यिनै मातेश्वरी भगवतीको कृपा दृष्टि थियो। अहिले पनि नवदुर्गामा विशेषतः कुष्माण्डा भगवतीको कृपा दृष्टि थियो। अहिले पनि नवदुर्गामा भगवती माता जाग्ने, देवताहरू सुत्ने अवस्था भइरहेको छ। यो कुरालाई कारण गर्नको लागि, जनमानसलाई शक्ति र तेज दिनको लागि भगवती प्रकाट्य हुनुभएको छ। यस नवदुर्गामा यस पवित्र कथा श्रवण गरेर जन जनमा आध्यात्मिक चेतना, आध्यात्मिक तेज ऊर्जा तपाईहरुले प्राप्ति गर्नुहोस् र तपाईहरुको जीवनमा तपाईको एक्सन प्लान, कार्ययोजना
सही सलामत होस्, कल्याणमय होस् भन्दै म विहङ्गम राज तिमल सेना अरूलाई बिदा हुने अनुमति माग्दछु र तपाईहरू धर्म संस्कार विधि विधान पीडामा कष्टमा हुनुहुन्छ, राम्रो एस्ट्रोलोजर, राम्रो ज्योतिषी, राम्रो साधकसँग तपाईँ जोडिन चाहनुहुन्छ, विशेष त नवदुर्गा भगवतीमा एउटा शक्तिशाली महामन्त्र बागबीज मन्त्र तपाईलाई ग्रहण गर्न रहेको छ, इच्छा छ भनेदेखि विशेष भविष्यवाणी स्पेसियल प्रेडिक्सन यदि तपाईहरुमा इच्छा छ भनेदेखि सिधै हाम्रो नम्बर 9814 31 41 20 मा 9814 31 41 20 मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ भन्दै अरूलाई बिदा हुन्छु। राधे राधे, हरे कृष्ण, जय श्री राम।